पहराले यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरुमा जन्मे टाकुरामा खेल्ने। ल आज चाहिँ काँक्रा भिटाको यो हाम्रो यो बजार है हनुमान मन्दिर के अरे लक्ष्मीनारायण मन्दिर अगाडि चाहिँ झन्डा लाको अवस्था है एकदम राम्रो छ है झन्डा चाहिँ। यो चाहिँ जम्मा 19वटा झन्डा रहेछ है। अब यो चाहिँ एकदम राम्रो हाम्रो नेपालको पूर्वीद्वार है काँक्रा भिटामा चाहिँ है एकदम राम्रो दृश्य है। हजुर यो झन्डाको कार्यक्रम त यो चाहिँ तपाईँको अब वार्डले चाहिँ आफ्नो क्षेत्र चाहिँ यसो झन्डाले पूर्वीद्वार है राष्ट्र पहिचानको लागि हो। जय नेपाल दाजु जय नेपाल जय नेपाल जय नेपाल नेपालको जय होस् दाइ ल नेपालको जय होस्। गर्वित हुन्छ हाम्रो एउटा यो आफ्नो पहिचान हाम्रो एउटा शान पनि हो। यो चाहिँ वास्तवमै हामी नेपालीपन यो राष्ट्रिय झन्डा हाम्रो शान। म यति नै भन्न चाहन्छु। यो एकदमै हामी मेचीनगर छ वडा कार्यालयले यो झन्डा यहाँ हामीले राख्ने कार्यक्रम ल्याएका छौँ। यो वास्तवमै योले चाहिँ के गर्छ भने राष्ट्रियता जनाउँछ, नेपालप्रति माया। नेपाल प्रवेश गर्दै गर्दाखेरि यहाँबाट आउने प्रत्येक यात्रीहरूले चाहिँ झन्डा हेर्छन्। यो नेपाल हाम्रो आफ्नै एउटा चाहिँ पहिचान देखिन्छ। यहाँबाट चाहिँ अब नेपाल प्रवेश गरेछु है भन्ने मान्छे नयाँ आउने मान्छेलाई पनि त्यो अनुभूति हुन्छ। मैले यति नै कुरा अनि के छ दाइ यो आज यो जुन झन्डा लगाइँदैछ यो वार्डले चाहिँ यसको विषयमा तपाईँले के कुरा भन्नु पर्दा? म त यो वार्डले जुन यो कार्य गरेको छ नि हजुर म धेरै खुसी छु। किनभने यो लक्ष्मीनारायणको बजार होइन हजुर दाइ छिर्ने बित्तिकै एउटा एट्र्याक्सन दिन्छ यसले होइन। हजुर हजुर दाइ र अर्को कुरा के छ भने यो पछिको जुन मेन्टेन कसरी गर्न सकिन्छ मेन त्यो हो क्या। अब लाउनु त ठुलो कुरा होइन, अब यसलाई मेन्टेन गरेर जोगाउनु चाहिँ मेन गाह्रो रहेछ दाइ। चिन्ताको विषय त्यही छ। यहाँनिर धेरै कुराहरू निर्माण भएको छ। यहाँनिर जस्तै धेरैवटा कुरा छ होइन निर्माण भएको छ, तर बनाए पश्चात पब्लिकले पनि हाम्रो प्रोपर्टी हो प्रोपर्टी गर्नु पर्यो। हजुर पनि माया गर्नु पर्यो। हो र अर्को कुरो पहिला हामीबाट पनि त्रुटि छ क्या। त्रुटि छ हामीले पनि त्यसलाई माया गर्नु पर्यो, केयर गर्नु पर्यो। र सरकारले पनि हजुर दाइ त्यसलाई केयर गर्नु पर्यो। अब यो लागेको छ हेरौँ अब यो हजुर समयलाई फेरि कसले फेर्छ के गर्छ। हजुर सुरुवात हो हेर्दै जाउँ न। ल दाइ ल थ्याङ्क यू दाइ। ल मेरो भान्जा यहाँ आइपुगेछ है। भान्जा यो झन्डाको बारेमा के भन्नु पर्यो र सुन्नु न यता हेर्नु झन्डा कतिवटा छ र यो झन्डाको जो आयोजक कसले यसको के छ स्पोन्सर कसले हो के कसो भन्नु पर्यो बारेमा? यो झन्डाको स्पोन्सर भनेको वडा स्तरीय हो। वडाले प्रत्येक वर्ष 2 लाख रुपियाँ अहिले छुटाएको छ होइन। हजुर यो चाहिँ नेपालको पूर्वीद्वारमा चाहिँ नेपालको राष्ट्रिय झन्डा चाहिँ लाउने कार्यक्रम सुरु भएको हो।
अनि यसमा चाहिँ कतिवटा झन्डा अहिले गाडिएको छ? अहिले 19वटा 19वटा है। थपिन्छ कि 20वटा भन्ने कुरा सुनेको थिएँ। एउटा 20वटा झन्डामा एउटा झन्डा अलिक बनाउने त्यस्तै बनाउनु हुँदैछ। होइन मैले कति कुरा सुनेको अब झन्डा लाउने त लगाइयो, अब यसको मेन्टेनेन्स कसरी गर्न सकिन्छ? अब हामीले किनभने झन्डा लगाएपछि अब यो त एक दिन त यो पुरानो भएर च्यातिने होइन, फाट्ने सम्भावना छ। अनि त्यसले गर्दा पछि चाहिँ कसरी यो झन्डालाई कसरी अब यसको मेन्टेन गर्न सकिन्छ? यो वडाले व्यवस्थापन गर्नुहुन्छ। वडाले गर्छ है? हजुर, 6 महिनामा फेर्ने गरेको। यो झन्डा छाट्ने बित्तिकै 6 महिनामा फेर्ने गरेको आगामी बजेटमा छुट्टा सहयोग हुन्छ। ए ल ल भाइ, ल धन्यवाद, थ्याङ्क यू। ल रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो र घाँस। यो कपडा चाहिँ यो चाहिँ कटन भयो, टी टाइपको भयो, यो हनुमानी टाइपको हनुमान सिल्की क्या त्यो सिल्की कपडा सिल्की टाइपको भयो भने यहाँ हाम्रा स्थानीय दाइ हुनुहुन्छ है, महाकालका सदस्य है, हाम्रो मेची नगरपालिकाको उहाँ महाकालबाट उहाँ एकजना अध्यक्ष मेची अध्यक्ष हुनुहुन्छ है। दाइ तपाईँलाई यो आज जुन झन्डा यसरी लगाइएको छ है, यसको विषयमा तपाईँले के कुरा यसो भनिदिनु पर्यो? पुष्ट सम्पूर्णलाई जय महाकाल। आज चाहिँ हाम्रो यो कार्य चाहिँ अब निःशुल्क भोजन वितरणको साथसाथै अब काँकर भिट्टामा चाहिँ यसरी आज गौरवमय तरिकाले झन्डा लगाइएको छ। यो चाहिँ एउटा काँकर भिट्टाको स्थान पनि हो, एउटा यो मेची नगर भनेको चाहिँ बोर्डर एरिया हो। यहाँनिर चाहिँ हामी कहाँ छौँ भन्दाखेरि नेपालको झन्डाले दर्शाउँछ कि हामी चाहिँ नेपालमा छौँ भन्ने। यो चाहिँ एउटा साह्रै राम्रो काम हाम्रो वडा अध्यक्ष अब लगायत हजुरहरू सबै मिलेर गर्नुभएको होला। यसमा चाहिँ मेरो हृदयदेखि नै सम्पूर्णलाई जय महाकाल। ल यसरी नै हाम्रो बाँडी सङ्घको सदस्य हुनुहुन्छ दिनेश पोखरेलज्यू है। झन्डाका विषयमा दाजु नमस्कार, झन्डाका विषयमा के कुरा बोलिदिनु पर्यो हजुरले? झन्डा त राष्ट्रिय शान हो। नेपाल छिर्ने बित्तिकै यो नेपाल हो भन्ने एउटा अङ्कित गर्छ झन्डा राखिसकेपछि। यो सुरक्षित हो, नेपालले धेरै सुरक्षित गर्छ र बाहिरबाट आएका आगन्तुकहरूले पनि नेपाल आइएछ भनेर अहिले एउटा अङ्कित गर्छ। ल धन्यवाद दाइ। ल हाम्रो एउटा चाहिँ सानो एकजना अभियन्ता है, समाजसेवी अभियन्ता दिलगिरीजी, के छ यो झन्डाको बारेमा के कुरा तपाईँले भनिदिनु पर्यो हजुर? यो झन्डा आज स्थानीय सरकारले स्थानीय ती वार्ड नम्बर 6 ले चाहिँ जुन यो लगानी गरेर नेपालको पूर्वी प्रवेशद्वार यहाँ चाहिँ विभिन्न राष्ट्रका पर्यटकहरू पनि आउने एउटा नाका हो। त्यसलाई यसले एउटा सौन्दर्य बढाएको छ। यसको लागि हामी स्थानीय सम्पूर्णको तर्फबाट स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तपाईँ कतिको खुसी हुनुहुन्छ झन्डा यो जुन हाम्रो? एकदमै खुसी छु। यो नेपालको झन्डाप्रति हाम्रो आस्था भरोसा र हाम्रो गहना हो नेपालको राष्ट्रिय झन्डा भनेको। त्यसैले गर्दा यो नेपालको राष्ट्रिय झन्डा लागेकोमा म एकदम गर्व छु, खुसी छु। ल धन्यवाद। ल डेलीजी ल अहिले चाहिँ नमिलेको झन्डालाई है एउटा चाहिँ खाली भएर चाहिँ है अहिले यहाँ चाहिँ हाम्रा यहाँका लोकल साथीभाइहरूले चाहिँ यहाँनिर झन्डा बनाउने लाउने कार्यक्रम भइरहेछ है। ल अहिले यहाँ चाहिँ तपाईँको सबै झन्डा लगाइसकेर लास्ट झन्डा बाँकी हुँदा चाहिँ अहिले चाहिँ झन्डा लगाउने तयारी छ। यो अन्तिम झन्डा है यो चाहिँ।
चाहिँ अन्तिम झन्डा भर्खर यहाँ लगाइसकेर डोरी बाँधिदिन्छ यहाँले।